नमस्कार। कार्यक्रम अर्थ अभियान सुनेर बस्नुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म अमृत ओली। कार्यक्रम अर्थ अभियान हरेक साताको बुधबार यसै समयमा लुम्बिनी प्रदेश र आसपासका प्रदेशसँगै जिल्लाहरूमा 89 मेगाहर्ज अनि अनलाइनमा www.hamropahunch.org.np त्यस्तै फेसबुकमा रेडियो हाम्रो पहुँच 89 मेगाहर्जको आफ्नै फेसबुक आइडीमा लाइभ सुन्न सक्नुहुन्छ अनि त्यस्तै युट्युबमा स्मार्ट इन्भेस्टर युट्युब च्यानल मार्फत हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। कार्यक्रम अर्थ अभियान विशेष गरी आर्थिक गतिविधिमा संलग्न गराउने र रुचि बढाउनुको निमित्त तयार पारेको हाम्रो पहुँच बहुउद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित रेडियो हाम्रो पहुँच 89 मेगाहर्जको आफ्नै प्रस्तुति रेडियो कार्यक्रम हो। कार्यक्रममा अर्थ अभियानमा हामी दुईवटा सेसन लिएर आएका हुन्छौँ। पहिलो सेसनमा हामी आर्थिक गतिविधिमा संलग्न रहनुभएका र आफ्नो छुट्टै आर्थिक क्षेत्रमा पहिचान बनाइसक्नुभएका विशेष व्यक्तिसँग कुराकानी गर्ने गर्दछौँ र दोस्रो सेसनमा हामीले एक हप्ताभरि भएका आर्थिक गतिविधिमा मुख्य जानकारीमूलक सूचनाहरू तपाईहरु माझ लिएर आएका हुन्छौँ। आज कार्यक्रमको पहिलो सेसनमा हुनुहुन्छ रञ्जन कोइराला। उहाँ चाहिँ सनराइज बैंक तुलसीपुर शाखाका प्रमुख हुनुहुन्छ। आज हामी रञ्जन कोइरालासँग बैंकिङ इन्डस्ट्रीमा भएको विभिन्न गतिविधिको जानकारी लिनेछौँ र जवाफको खोजी गर्नेछौँ। हामी कार्यक्रमको पहिलो सेसनतिर लाग्दछौँ। सरलाई अर्थ अभियान कार्यक्रममा स्वागत छ सर। धन्यवाद अमृत भाइ। सर आराम हुनुहुन्छ? एकदमै ठिक छ। कसरी बित्दैछन् सर बैंकिङ यात्रामा तपाईका दिनहरू? बैंकिङ अब मैले चाहिँ 2009 बाट मेरो करियर स्टार्ट गरे हो। खासमा बैंकिङ 2009 मा चाहिँ अलि सहज थियो, अलिकति कम थियो बैंकको संख्या, त्यही हुनाले पनि खासै त्यति दौडदो पनि थिएन। अब त्यसको एउटा मात्र कारण के थियो भने त्यसबेला चाहिँ त्यति टफ कम्पिटिसन थिएन। मेन कुरा चाहिँ हामी एकदम कम भएको हुनाले प्रतिस्पर्धा त्यति धेरै थिएन र अलि सजिलै थियो बैंकिङ। तर हिजो आज चाहिँ एकदमै धेरै ब्याङ्कहरू छ, 27 वटा कमर्सियल ब्याङ्कहरू छ। अब यही क्षेत्रमा 26 वटा कमर्सियल ब्याङ्क छ तुलसीपुर एरियामै। त्यही कटथ्रोट कम्पिटिसन भएको छ, एकदमै गाह्रो परिस्थिति भएको हुनाले काममा अति खट्नुपर्ने अवस्था हुन्छ। त्यसले अब जनताको सेवा गर्नै पर्यो, ग्राहकको सेवा गर्नै पर्यो। हाम्रो मूल उद्देश्य भनेको नै ग्राहक नै सर्भिस ओरिएन्टेड पनि एउटा पार्ट भयो, प्लस अब कस्टमर नै ग्राहक नै देवता हुन् हैन। यदि ग्राहक नआएपछि हामी चाहिँ हाम्रो के भन्नु एउटा हामी नै हामी हुँदैनौँ अथवा ब्याङ्कर नै ब्याङ्कर हुँदैन, किनकि हाम्रो सबै चल्ने रोजीरोटीदेखि हरेक चल्ने कस्टमर थ्रुबाटै भएको हुनाले एकदमै व्यस्त सेड्युलमा चलिरहेको छ हिजो आज चाहिँ दैनिकी। सर तपाईँ 2009 बाट बैंकिङ इन्डस्ट्रीमा संलग्न रहँदाखेरि सुरुवाती बैंक कुन थियो या कुन कम्पनीबाट तपाईँ? मैले चाहिँ सुरुवाती ब्याङ्क चाहिँ मेरो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क हो। त्यसबेला चाहिँ तुलसीपुर शाखाबाटै मैले आफ्नो करियर स्टार्ट गरेँ। 2009 बाट मैले आफ्नो करियर स्टार्ट गरेर त्यहाँ यो शाखामा तुलसीपुर मैले कनिष्ठ सहायक जुनियर एसिस्टेन्ट भन्छ त्यसमा मैले आफ्नो करियर स्टार्ट गरेँ। 8 वर्ष म त्यही इन्भेस्टमेन्ट ब्याङ्ककै तुलसीपुर शाखामा बसेर त्यसपछि म 2 वर्ष चाहिँ रुकुम शाखामा पुगेँ लक्ष्मी ब्याङ्कको। त्यहाँ म एज अ जुनियर अधिकृत जुनियर अफिसर एज अ बिएम शाखा प्रबन्धकको रूपमा त्यहाँ गएँ। अनि त्यहाँ 2 वर्ष व्यतीत गरेर म त्यसपछि चाहिँ अहिलेसम्म हजुरको 2018 देखि 2073 देखि अहिले निरन्तर अहिलेसम्म चाहिँ म सनराइज ब्याङ्कसँगै जोडिएको छु र अहिले हाल आएर म यता सनराइज ब्याङ्कको शाखा प्रबन्धकको रूपमा तुलसीपुर शाखामै कार्यरत छु। सरले यो लगभग 11 वर्षको अवधिमा बैंकिङ इन्डस्ट्रीमा धेरै उतार चढाव एकदमै सानो लेभलबाट काम गरेर अहिले ब्रान्च म्यानेजर शाखा प्रबन्धकको रूपमा काम गरिरहनु भएको छ। यो अवस्थामा जसरी अन्य इन्डस्ट्रीहरू डेभलप भइराखेको छ, यो बीचमा बैंकिङ इन्डस्ट्रीमा भएको चेन्ज सन्तोषजनक छ कि कस्तो भइराखेको छ सर? एकदमै सन्तोषजनक छ। अब एक मानेमा चाहिँ अहिलेको यो अब कोभिडको जुन पेन्डेमिक छ, अब यसको सिचुएसनले झन् ब्याङ्किङलाई एउटा फरक पाटोमा लगाएको छ। जस्तै मानौँ अब डिजिटल ब्याङ्किङका कुरा गर्नुहुन्छ भने हिजो डिजिटल ब्याङ्किङ एकदमै सीमित थियो होइन, धेरै मान्छेलाई नलेज थिएन। त्यो ब्याङ्कहरूले पनि त्यो नलेजलाई इन्हान्स गर्ने अथवा त्यसलाई अगाडि बढाउने ब्याङ्करहरूको सोचै थिएन होइन, अथवा जुन मात्रामा लानुपर्ने हो त्यो मात्रामा ब्याङ्कले लग्न सकेका थिएन। तर हिजोका दिन र आजका दिनलाई तुलनात्मक रूपमा कम्पेयर गर्ने हो भने अलिकति डिजिटल ब्याङ्किङमा हामीले थुप्रो फड्को मारेका छौँ। अहिलेको समय भने चाहिँ तपाईँको एउटा मिस कलले विद्युतको बिल तिर्ने अवस्था छ, त्यो कारणै डिजिटल ब्याङ्किङले गर्दा हो। त्यसै गरी तपाईँको फोनमा पैसा छैन, तपाईँ खातामा पैसा छ तर फोनमा रिचार्ज गर्नु पर्यो भने एक मिस कलले तपाईँको टपअप हुन्छ होइन, रिचार्ज हुन्छ, मोबाइल रिचार्ज हुन्छ। अनि त्यस्ता कुराहरूले एकदमै विकास त्यो कुरामा डिजिटल ब्याङ्किङले एकदमै फड्को मारेको छ 2009 र 18 मा। त्यसै गरी अनेक प्रविधिहरू भए। अब कम्पिटिसनको कुरा
कुरा गर्नुहुन्छ भने हिजो अब एकदमै कम मात्रामा थियो, आज धेरै मात्रामा कम्पिटिसन छ, जसले गर्दा अब ग्राहकहरू प्रत्यक्ष लाभान्वित हुनुभएको छ होइन। धेरै ब्याङ्क हुँदा धेरै कम्पिटिसन छ, उहाँहरूले ब्याङ्क रोजी अथवा आफ्नो कुरालाई माथि राखेर अथवा धेरै बार्गेनिङ गरेर सर्भिस पाउनुपर्ने जुन थियो त्यो उहाँहरूलाई चाहिँ एकदमै धेरै मात्रामा पाउनु भएको छ। त्यही नै हो, यिनै परिवर्तन हुन्। म 2009 रेट नै यो 21 को कम्पेरिजन गर्दा यिनी यस्तै धेरै अझ पनि धेरैहरू छन् होइन। अब ठ्याक्कै अब अहिले चाहिँ सबै कुरा गर्दा अलि लामो नै होला, किनकि 11 वर्षको पिरियडमा के भयो भन्दा, तर सरसर्ती जाँदा चाहिँ यिनी मैले अघि भनेका कुराहरूमा चाहिँ थुप्रो परिवर्तन भएको छ ब्याङ्किङ सेक्टरमा। सर, अनि यो टेक्निकल परिवर्तन भए सँगसँगै यो तपाईँको कम्पिटिसन पनि अहिले बढिराखेको तपाईँले कुरा गर्नुभयो। यसमा चाहिँ कम्पिटिसन त बढ्यो, त्यसपछि सर्भिस दिनको लागि कस्टमरहरूको सङ्ख्या बढ्यो कि बढेन, कतिको छ अहिलेको अवस्था र पहिलेको अवस्थामा? एकदमै त्यो त छ। अब सर्भिस हाम्रो कम्पिटिसन भने अरू केमै हुन्छ र, सुविधामै सेवामै, किन हामी सर्भिस ओरिएन्टेड बिजनेस हो हाम्रो चाहिँ ब्याङ्किङ इन्डस्ट्री चाहिँ। त्यही हुनाले सर्भिसमै कम्पिटिसन भएको हो। कसले दिने त होइन, कसले धेरै सुविधा दिने, कसले धेरै सर्भिस दिने, मान्छेलाई कसरी आकर्षित गर्ने, त्यही कुरामा। अझ सनराइज ब्याङ्ककै कुरा गर्नुहुन्छ, हिजो म नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट मेरो करियर स्टार्ट गरेँ, तर आज आउँदै गर्दा सनराइज ब्याङ्कमा म छु। अब हेर्नुहोस् न, आजको सुविधा हेर्नुहुन्छ भने मान्छेलाई अब तपाईँले खाता मात्रै खोल्नु सनराइज ब्याङ्कमा, तपाईँको स्वास्थ्य बिमा गरिदिन्छ ब्याङ्कले, बिना कुनै तपाईँसँग अन्य कुनै शुल्क नलिएर तपाईँको इन्सुरेन्स गरिदिन्छ होइन, स्वास्थ्य बिमा गरिदिन्छ। तपाईँहरू यदि बिरामी हुनुभयो, एक रात हस्पिटल बस्नु भने तपाईँलाई हस्पिटलको बेडको 80,000 ब्याङ्कले खर्च दिन्छ, प्लस 20,000 रुपियाँ चाहिँ ओपिडीको खर्च दिन्छ होइन। यिनै सेवा सुविधाहरू हामीलाई बेनिफिट हो, यो चाहिँ प्रफिट हो हामीलाई चाहिँ। अनि सरको कस्टमरको चाहिँ कस्तो छ सर, यसप्रति भ्यू चाहिँ विचार कस्तो छ सर? हामीले चाहिँ प्रत्येक महिनामा हाम्रो चाहिँ ब्याङ्कले पनि हेड अफिसले पनि हामीलाई हाम्रो कस्टमरको फिडब्याक माग्छ होइन, हामी थ्रुबाट माग्छ। हामीले एउटा सुझाव पेटिका राखेका छौँ अफिसमा। अब कुनै पनि कस्टमरलाई केही गुनासो छ, केही उहाँहरूलाई समस्या परेको छ भनेपछि उहाँहरूले त्यो पत्र मञ्जु सामु उहाँहरूले त्यो गुनासो फाल्न सक्नुहुन्छ। तर हालसम्म आएर मेरो अनुभवले अहिलेसम्म आएर म आफै पनि प्रत्यक्ष रूपमा अब कस्टमर चाहिँ म हुन त त्यो शाखा प्रबन्धक भए तापनि म आफै प्रत्यक्ष रूपमा म अगाडि कस्टमर सर्भिसमा जान्छु, म लोन डिपार्टमेन्टमा जान्छु होइन, टाइम एन्ड अगेन कस्तो छ त कस्टमर, किनकि मेरो पो 11 वर्षको करियर भयो। म हिजो कनिष्ठ सहायकबाट आज अधिकृत लेभल आउँदासम्म मैले धेरै उतार चढाव देखाएको छु होइन। कर्मचारीहरू सबै एकनासको हुँदैन, हुँदा हाम्रो हातको 5 औँला बराबर हुँदैन। त्यस्तै सबै कर्मचारीको स्वभाव एउटै हुँदैन। अब कसले कसरी डिल गर्छ, हाम्रो मुख्य ध्येय उद्देश्य भनेको कस्टमरलाई सेटिस्फाई गराउनु हो, उनीहरूलाई सर्भिस दिने हो, उहाँहरूलाई आनन्द होइन सन्तुष्ट बनाउने हो। त्यो नै मेरो ध्येय भएको हुनाले अहिलेसम्म मेरो अनुभवले सनराइज ब्याङ्कको यो शाखामा त्यो खालको कुनै पनि गुनासोहरू मैले पाएको छैन। ओके सर, तपाईँको सनराइज ब्याङ्कमै 3 देखि 4 वर्षको पिरियडमा तपाईँ अहिले रनिङ गरिरहनु भएको छ। यो बिचमा चाहिँ सनराइज ब्याङ्कमै चाहिँ तपाईँको उपस्थिति कस्तो रह्यो सर, परिवर्तन कस्ता भए? खासै अब त्यस्तो म आएको चाहिँ 2017मा आएँ होइन, 17मा आएँ म सनराइज ब्याङ्कमा। व्यक्तिगत हिसाबले कुरा गर्नुहुन्छ भने मेरो चाहिँ ग्रोथ भएकै हो होइन। पूर्व जुन पहिलेको लक्ष्मी ब्याङ्कमा थियो त्यहाँभन्दा यता आउँदा व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने चाहिँ मेरो चाहिँ ग्रोथ भयो। पोजिसनको हिसाबले त्यहाँ जुनियर अधिकृत थियो भने यता अधिकृत भएर आएँ। मेरो व्यक्तिगत चाहिँ परिवर्तन भएको छ, तर काम गर्ने सिलसिलामा चाहिँ अब त्यही नै छ, अब निरन्तर त्यही नै चलिरहेछ। खासै एकदमै परिवर्तन मैले महसुस गरेको छैन। त्यही दैनिकी छ, त्यही व्यस्तता छ होइन, अनि त्यही कस्टमरहरू छ, त्यही नै हो। अनि ब्याङ्कको टेक्नोलोजीमा चाहिँ कतिको डिफ्रेन्ट पाउनु भएछ? ब्याङ्कको अहिले चाहिँ 17 देखि 21सम्म आउँदा एकदम धेरै फरक छ। अघि मैले हजुरलाई डिजिटल ब्याङ्किङको कुरा गरेँ, ब्याङ्कले त्यो कुरामा फड्को मारेको छ। त्यसै गरी हजुरको अब कार्डहरू, डेबिट कार्डहरू चाहिँ एटिएम कार्ड भन्छौँ हामीले, हिजोका दिन 15 दिन 10 दिन कुर्नु पर्थ्यो भने आजको दिनमा शाखाबाटै तपाईँहरूले एटिएम कार्डहरू पाउनुहुन्छ होइन। हिजोका दिनमा हामीले फरेनमा कतै अब केही कुनै पनि वेबसाइटबाट हामीले सामानहरू किन्दा ओर्दा यो डलर अकाउन्टहरू चाहिन्थ्यो भने त्यस बेला डलर अकाउन्ट अब नेपालीले खोल्न सक्ने भएन। तर आजका दिनमा आउँदा 2 दिन अगाडि मात्रै एउटा नयाँ प्रडक्ट रोल आउट भएको छ, जसले विदेशमा भएको जस्तै एमाजोनहरू भयो, नेटफ्लिक्सको कोहीले सिरिजहरू हेर्नुहुन्छ होइन, यङ जेनेरेसन त हेर्छ नि त, एमाजोनमा हेर्छ, नेटफ्लिक्समा हेर्छ, त्यस्तोहरूलाई यहीँ बसेर उहाँहरूलाई हामीले एउटा प्रिपेड कार्ड दिन्छौँ। वर्षमा $500 चाहिँ उहाँहरूले लोड गर्न सक्नुहुन्छ त्यो कार्ड
कार्डमा अनि यहीँ बसेर उहाँहरूले त्यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ डलर अकाउन्टमा होइन। त्यस्ता खालका यिनी सुविधाहरू थुप्रो थपिएका छन्। परिवर्तन भइरहेको छ। सर तपाईँको अब सनराइज बैंककै चाहिँ देशव्यापी रूपमा चाहिँ उपस्थिति कस्तो छ सर? हाम्रो चाहिँ अहिले चाहिँ 139 वटा शाखा छ सनराइज बैंकको। त्यसै गरी 71 वटा शाखाहरू छ र 12 वटा एक्सटेन्सन काउन्टर र 156 वटा एटिएम मेसिनलाई हामी सञ्चालित छौँ देशैभरिमा। ओके, अनि देशव्यापी रूपमा अरू बैंकको तुलनामा पुगेको छ कि कस्तो छ सर? हाम्रो पियर बैंकको हिसाबले हाम्रो साथी बैंक हो अब हाम्रो चाहिँ प्रफिटको हिसाबले हाम्रो चाहिँ इस्टाब्लिसमेन्ट डेट जुन हाम्रो कहिले खुल्यो त्यसको हिसाबले कम्पेयर गर्दा हाम्रो कम्पेरिटिभ बैंकको हिसाबले हामी चाहिँ अगाडि नै छौँ। अनि सर नेपाली सबैको घरमा बैंकिङ इन्डस्ट्रीको पहुँच छ सर? त्यो चाहिँ छैन, सबै नेपालीहरूकोमा छैन। हामीले समेट्नु पर्ने छ। त्यसको लागि हामीले विभिन्न समयमा हामीले सनराइज बैंकको हकमा कुरा गर्दा हामीले मास मेला भन्ने सञ्चालन गर्छौँ। त्यो भनेको वित्तीय साक्षरता होस्, जनजनमा वित्तीय साक्षरता फैलियोस्, उहाँहरूलाई ब्याङ्किङ भने के हो भनेर बुझाउनको लागि हामीले त्यो मास मेला भन्ने प्रोग्राम गर्छौँ। त्यसै गरी हामीले अर्को प्रोग्राम भने चाहिँ डोर टु डोर मार्केटिङहरू हो। घर घरमा गएर उहाँहरूलाई खाता खोल्नेदेखि लिएर त्यो सुविधा पनि दिएका छौँ, जसले गर्दा वित्तीय साक्षरता बढोस्, धेरैभन्दा धेरै मान्छे ब्याङ्किङ च्यानलमा आओस्, ब्याङ्किङबाट कारोबार गरोस्, घरमा कसैले पैसा राख्न नपरोस् होइन। भोलिका दिनमा त्यही पैसाले अर्को एउटा कुनै दुर्घटना पनि निम्त्याउन सक्छ नि त, घरमा पैसा राख्दै गर्दा चोरी चकारी अथवा त्यसैले जनधनको क्षति पनि हुनसक्छ। त्यसैले हामीले यस्ता प्रोग्राम गरेर जनताहरूलाई चाहिँ ब्याङ्किङ च्यानलमा ल्याउने हाम्रो उद्देश्य चाहिँ त्यो। सरको चाहिँ ब्याङ्किङ इन्डस्ट्रीलाई सबै घरमा चाहिँ पुर्याउनुको निमित्त गर्नुभएको प्रयास छ, अनि अन्य कसैले पनि गर्नुपर्ने आवश्यकता तपाईँले देख्नुहुन्छ सर जो ब्याङ्किङ इन्डस्ट्रीको डेभलपको लागि? अनि वित्तीय सेक्टरमा लाग्ने हामी सबैको जिम्मेवारी हो। पहिलो जिम्मेवारी भनेको चाहिँ अब हामी जो वित्तीय सेक्टरमा, जस्तै हामी ब्याङ्क छ, वित्तीय संस्थाहरू छ, सहकारीहरू छ, यिनीहरू नै हो। किनकि अन्य मान्छेहरू चाहिँ त्यो खालको पहुँच पनि राख्दैन अथवा त्यो खालको नलेज पनि ज्ञान पनि हुँदैन। हामी त आफै पोख्त छौँ नि त त्यो ज्ञानमा अथवा त्यो पहुँचमा, अनि हामी त आधिकारिक छौँ, हामीलाई त उहाँहरूसम्म जाने छुट छ नि त। अब सबै मान्छे त्यहाँ गएर उहाँहरूको जुन सेक्रेसी छ, एउटा प्राइभेसी छ, गोपनीयता उहाँहरू नखोल्न पनि सक्नुहुन्छ। तर हामी एज अ ब्याङ्कर, एज अ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन, वित्तीय संस्थाको मान्छे हामी यो हो भनेर जाँदै गर्दा उहाँहरूका समस्या हल गर्ने कुरा सुन्ने भएको हुनाले नै पहिलो कर्तव्य चाहिँ हाम्रै हो यो चाहिँ। अनि सर अहिलेको अवस्था युवाहरूको चाहिँ उपस्थिति सेयर मार्केटमा अलि बढी भएको तपाईँले महसुस पनि गरिरहनु भएको छ, हामी देखिराखेका छौँ सर। यसमा चाहिँ कस्तो छ सर सनराइज ब्याङ्कको? हाम्रो ब्याङ्कले चाहिँ हाम्रो सनराइज क्यापिटल छ, हाम्रो क्यापिटलले चाहिँ डिम्याट अकाउन्टहरू खोल्ने हो। हामीले अब सेयरको अब त अहिले सबै अनलाइन भएको हुनाले अघि नै भने मैले तपाईँलाई डिजिटल ब्याङ्किङमा ब्याङ्किङले धेरै फड्को मारेको छ। अब हिजो 2009मा लाइन लागेर तपाईँको सेयरहरू भर्न आउँथ्यो, तर अहिलेको दिनमा त्यो छैन। अहिलेको दिनमा मेरो सेयर छ होइन, मेरो सेयरबाट मान्छेले घरै बसेर मजाले सेयरमा भर्न सक्छ। तर सेयरको मामलामा म अलिक के भन्छु भनेपछि युवा पुस्ता कतिपय युवा पुस्ताहरू नबुझेर पनि लाग्नु भएको छ यसमा होइन। मेन कुरा सेयरमा चाहिँ सेयर भने ग्राफ उकालो बियरिस र बुलिस हुन्छ होइन। उकालो चढेपछि त्यो प्रकृतिको नियमै हो, ओह्रालो झर्नुपर्छ होइन। मान्छेले उकालो मात्रै देखिरहेको छ, ओह्रालो देखाएको छैन होइन। सेयरले मान्छेलाई करोडपति पनि बनाएको छ, रोडपति पनि बनाएको छ। त्यसैले अध्ययन गर्न जरुरी छ। युवा पुस्तालाई मेरो अनुरोध हो होइन, कुनै पनि कम्पनीको सेयर हाल्दा त्यसको सम्पूर्ण कुराहरू, सबै इन्डिकेटरहरू अध्ययन गरेर मात्रै सेयर राख्नुहोस् होइन। त्यही नै मेरो अनुरोध छ। र सनराइज ब्याङ्कको अब सेयरको हामीले चाहिँ एकदमै सहज बनाएका छौँ। डिम्याट अकाउन्टहरू आफ्नै पनि क्यापिटल भएको हुनाले हामी कहाँ धेरै समय लाग्दैन, हामी चाँडै नै डिम्याट अकाउन्ट आजको भोलि खोलेर दिन सक्छौँ। र मेरो सेयर सिआसबाहरू पनि हाम्रो निशुल्क भएको हुनाले त्यति समस्या चाहिँ छैन। हामीले सहजै रूपमा जनतालाई सेवा दिइरहेका छौँ। अनि सर अहिलेको अवस्थामा सनराइज ब्याङ्कको लगानी चाहिँ स्पेसल्ली बढी फोकस गरेर कुन सेक्टरलाई छ सर? होइन, हाम्रो चाहिँ अब ब्याङ्कको लगानी नेपाल सरकार राष्ट्र ब्याङ्कले तोके अनुसार चाहिँ हाम्रो प्रायोरिटी सेक्टर भन्छ। प्राथमिक क्षेत्र कृषि अनि पर्यटन, त्यसै गरी तपाईँको यो ऊर्जा होइन, यस्तोमा यो चाहिँ प्राथमिक प्राप्त क्षेत्र हो। यसमा चाहिँ नेपाल सरकारले नै तिमीहरूको निक्षेपको यति पैसा, यति % चाहिँ जस्तै कृषिमा 10% चाहिँ लगानी गर्नै पर्छ भनेको छ। त्यसलाई हामीले त्यो मूल मन्त्र नै भइहाल्यो हाम्रो, किनकि नेपाल राष्ट्र ब्याङ्क हुन चाहिँ अब सबै ब्याङ्कहरूको अभिभावक पनि हो। उहाँहरूले हामीलाई त्यही अनुसार एउटा म्यान्डेट दिनुभएको छ, हामी त्यसमा गरिरहेको छौँ। त्यो बाहेक व्यक्तिगत कर्जा अनि तपाईँको अब यो व्यावसायिक कर्जा, गाडी कर्जा, घर कर्जा लगायत सबैमा हाम्रो उपस्थिति छ।
सर अनि मैले बुझ्न खोजेको सर कोही युवाले जो कोही धेरै युवाहरू मिलेर समग्रमा एउटा राम्रो काम गर्न थाले जो अर्थतन्त्रमा त्यसले राम्रो प्रभाव पार्न सकोस् त्यस्तोमा तर उनीहरूसँग विदाउट कोल्याटरल लोन प्रवाह गर्ने सक्ने खालको अवस्था हुन्छ कि हुँदैन सर? नेपाल राष्ट्र ब्याङ्कले चाहिँ भनेको छ होइन, अब मैले अघि नै भने प्रयोगमा आइराखेको छ कि छैन सर? आइरहेछ। नेपाल राष्ट्र ब्याङ्क हाम्रो अभिभावक ब्याङ्क पनि हो होइन, उहाँहरूले हामीलाई एउटा म्यान्डेट दिनुभएको छ यो सेक्टरमा तिमीहरूले चाहिँ विनोद जस्तै हामीले अहिले तुरुन्तै चलाइरहेको त्यो कृषि कर्जाहरूमा पनि छ, अनुदान कृषि अनुदान कर्जाहरूमा पनि छ, त्यो बिना दिँदो हामीले काम गरिरहेको पनि छौँ। तर अहिले तत्कालैको लागि अहिले हामीले एकदमै गरिरहेको लोन भने महिला उद्यमी कर्जा छ होइन। कुनै पनि महिलाको नाममा कुनै एउटा व्यवसाय दर्ता भएको छ र उहाँहरूले त्यो व्यवसाय चलाइराख्नु भएको छ, महिलाले नै चलाएको हुनु पर्यो। उहाँहरूलाई हामीले 15 लाखसम्म चाहिँ अहिले 3% ब्याज दरमा हामीले उपलब्ध गराइरहेका छौँ होइन। 3% हजुर हजुर हजुर। ओके। अनि सर युवाहरूको लागि चाहिँ स्पेसली कस्तो छ सर? युवाहरूको लागि महिलाको लागि भयो, युवाहरूको लागि चाहिँ हामी अब कृषि अनुदान कर्जाहरू छ, हामीले चाहिँ 5 करोडसम्म पनि दिन्छौँ होइन। त्यो अब तपाईँहरूको परियोजना हेरेर अनि कस्तो छ परियोजना कतिको छ, किनकि व्यापारले नधान्ने पैसा त हामीले दिन सक्दैनौँ होइन। ब्याङ्क पनि तपाईँहरू जस्तै मान्छेसँग पैसा लिएर तपाईँहरू चाहिँ मान्छेलाई लगानी गर्ने हो, बिचमा अब केही % हामीले नाफा खाएर अनि सर्भिस सेक्टर त्यही त हो नि। अनि त्यही हुनाले अब तपाईँहरूको परियोजना कतिको छ कस्तो छ कति पैसा थेक्छ धान्छ धान्दैन अथवा होइन, त्यो सबै कुरा हेरेर हामीले दिइरहेछौँ। अनि सर अहिले क्यासलेस ब्याङ्किङमा चाहिँ सरहरूले अहिलेको अवस्थामा चाहिँ गरिरहेको के छ र अनि जुन कस्टमरहरू हुन्छ कस्टमरहरूलाई के भन्न चाहनुहुन्छ यस विषयमा सर? क्यासलेस ब्याङ्किङ अब अहिले कोभिडले गर्दा यो क्यासलेस ब्याङ्किङ एकदमै हाइपमा छ, एकदम माथि छ होइन। एकदमै क्यासलेस ब्याङ्किङको चर्चा परिचर्चा धेरै छ होइन। त्यही भएर क्यासलेस अहिले तत्कालको लागि हामीले क्यासलेस ब्याङ्किङमा हामीले अब मैले यता मासु मन्डी पनि कुरा गरिरहेको छु तल, त्यसै गरी कृषि तल हाम्रो यो तरकारी मन्डी पनि कुरा गरिरहेको छु। क्युआर कोड पहिलो प्राथमिकतामा छ हाम्रो। क्युआर कोड दियो भने हामीले अब हाम्रो मोबाइल ब्याङ्किङ कुनै पनि मान्छेको अब यो एरियामा त मान्छेहरूको नर्मल्ली खाता त भइहाल्छ, मोबाइल ब्याङ्किङबाटै सिधै पैसा नै नछोएर सिधै पेमेन्ट गर्न सक्छ। एक क्युआर भर्खरै हामीले लगभग 25 देखि 30 वटा क्युआर कोडहरू हामीले बाँडेका छौँ तुलसीपुर बजारमा। त्यसै गरी अर्को एउटा पस मेसिन हुन्छ जुन डेबिट कार्ड हामीले त्यसमा स्वाप गरेपछि घोटेपछि पैसा खातामा छ भने त्यो पनि गर्नु। अहिले तुलसीपुर बजारको हरेक अब अलि नाम चलेको पसलहरूमा डिलाइटहरूमा भयो अथवा हरेक फेन्सी स्टोरहरूमा पनि त्यो छ होइन, पस मेसिन छ। तपाईँहरूले बिना क्यास दिएर कार्ड मात्रै स्वाप गरेर पनि पैसा पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी अब अघि पनि भने म हजुरलाई के अरे विद्युत छ, विद्युतमा मान्छेहरू म यसो हेर्छु होइन उदेक लाग्छ कि मान्छेको लाइन छ होइन, लामो लाइन छ। किन? हामीले चाहिँ हाम्रो सनराइज ब्याङ्कले के गराएको छ भने चाहिँ अहिले तपाईँहरूले 1 मिस कल हान्नुहोस् होइन, एकचोटि मिस कल मात्र हानेपछि तपाईँको खातामा पैसा छ भनेपछि तपाईँहरूको विद्युतको बिल मजाले तिरिन्छ। त्यहाँ कुनै सङ्कोचै मान्नु पर्दैन। कति मान्छेहरूले चाहिँ केमा सङ्कोच गर्दो रहेछ नि, यो माध्यमबाट तिरेको बिलहरू त तिरिँदैन है भनेर बजारमा त्यो अफवाह पनि रहेछ। तर त्यो अफवाह होइन, सनराइज ब्याङ्क छ होइन, हामी छौँ, म छु होइन। म केही सङ्कोच लाग्छ भने म प्रत्यक्ष पहुँचमा छु। सबैको जो कस्टमर हुनुहुन्छ नन कस्टमर हुनुहुन्छ मेरो अफिसमा आउने मान्छेको म प्रत्यक्ष पहुँचमा छु, मलाई भेटे हुन्छ होइन। त्यस्ता कुराहरू चाहिँ क्यासलेस छन्, झन्झटिलो छन् होइन, लाइन लाग्नु पर्ने हुँदैन। त्यो हुनाले यो कुराहरूलाई प्रमोट गर्नुपर्छ होइन। यिनै हुन् अब क्यासलेसका अहिले तत्काल हामीले गरिरहेको उदाहरणहरू। रिसेन्टली हजुरको भर्खरै मैले विद्युतको यहाँको हाकिम साहबसँग नि कुरा गरेको थिएँ, हाम्रो कुरा चलिरहेछ। सायद हामीले छिटै त्यहाँ पनि एउटा सानो काउन्टर राखेर जनताहरूलाई अब उहाँहरूको ग्राहकहरूलाई चाहिँ लिटरेट गरेर मिस कल ब्याङ्किङ होइन त्यो कुरालाई चाहिँ हामीले प्रमोट गरिरहेछौँ छिट्टै। ओके। अनि सर अहिले अब ब्याङ्किङ इन्डस्ट्रीलाई अलिकति चाहिँ सुधार्नुपर्ने छ है भन्ने खालको तपाईँको केही लाग्छ सर? एकदमै छ, धेरै कुराहरू चाहिँ ब्याङ्किङ इन्डस्ट्रीमा सुधार्नुपर्ने। के हुन सक्छ सर? पहिलो कुरा त तपाईँको सबभन्दा पहिलो र एकदमै निर्णायक कुरो भने चाहिँ यो जुन हाम्रो अनहेल्दी कम्पिटिसन छ, ब्याङ्क धेरै भयो, मान्छेहरूलाई चाहिँ अब आफ्नो काम एउटा टार्गेट हुन्छ हामीसँग, त्यसलाई पुरा गर्नलाई ब्याङ्किङ भित्रैका मान्छेहरू हामी तपाईँ जस्तै मान्छेहरू चाहिँ एकदमै अस्वस्थ प्रतिस्पर्धामा उत्रयौँ, जसले गर्दा अहिले भर्खर त जोखिम ननिम्त्याउला तर आजको केही समय 2-4 वर्षपछि चाहिँ ठुलो जोखिम निम्त्याउँछ ब्याङ्किङ सेक्टरमा होइन। जस्तै अब धेरै अहिले बजारमा सुन्न पाइन्छ होइन, ओभर फाइनेन्सिङ भएको केसहरू, धिजो कम राख्ने पैसा धेरै दिने, त्यो भने चाहिँ यस्तै अनहेल्दी कम्पिटिसनले हो, अस्वस्थ प्रतिस्पर्धाले हो। फर एन्ड फरमोस्ट होइन एकदम ठुलो कुरा भने चाहिँ हामीले यो अस्वस्थ प्रतिस्पर्धालाई चाहिँ
सुधार्नुपर्छ। अरू त अब सबै ब्याङ्क सिस्टममै चल्या हुन्छ, अब खासै त्यति सुधार गर्नुपर्ने अवस्था चाहिँ म धेरै देख्दिनँ। यसरी भन्दै जाँदाखेरि, यसरी हेर्दै जाँदाखेरि चाहिँ अहिलेको अवस्थाबाट केही समयपछि चाहिँ ब्याङ्किङ इन्डस्ट्री अबको 5 वर्षपछिको सोच्दाखेरि केसम्म हुन सक्छ सर? अब ब्याङ्किङ इन्डस्ट्री नेपालमा चाहिँ ब्याङ्क चाहिँ धेरै भयो होइन। नेपाल सरकारले पनि राष्ट्र ब्याङ्कले पनि हामीलाई ताकेता गरिरहेछ मर्जरको कुरामा होइन। अब जसको सानो ब्याङ्क अलिक सानो छ भने ठुलोले लिने अथवा गाब्ने भनेर गरिरहेछ। त्यही अबको 5 वर्षपछि सायद नेपालमा भएको ब्याङ्किङ इन्डस्ट्री अझ समुन्नत हुन्छ, अझ स्वस्थ हुन्छ, अझ पुरस्कृत हुन्छ होइन। एउटा अलिकति ठिक्क लेभलमा हुन्छ यदि धेरै ब्याङ्कहरू हुँदैनन् भन्ने कुरा म देखिरहेको छु अहिले। सर अहिले अब युवाहरूलाई तपाईँले सन्देश दिँदाखेरि जो भर्खर फ्रेस हुनुहुन्छ, जो ब्याङ्किङ इन्डस्ट्रीमा आउन खोजिरहनु भएको छ, उहाँहरूलाई तपाईँको कसरी उहाँहरूलाई सल्लाह या आइडिया दिनुहुन्छ? म चाहिँ अब मेरो व्यक्तिगत कुरा गर्नुपर्दा म 19 वर्षको थिएँ, म जागिर खाँदा ब्याङ्कमा होइन। मेरो ब्याचलर फर्स्ट इयरमा कुदिरहेको थिएँ। सबभन्दा पहिलो मन्त्र भने चाहिँ जिन्दगीको ठुलो मन्त्र भने चाहिँ अनुशासन हो। तपाईँहरू अनुशासनमा रहनुहोस्, तपाईँहरूलाई कसैले नि पछाडि पार्न सक्दैन। दोस्रो हो मेहनत होइन। अब म राप्तीबाई क्याम्पसमा मेरो +2 देखि ब्याचलर मास्टरसम्म म राप्तीबाई क्याम्पसकै प्रडक्ट हुँ। म यही सामान्य है कि सामुदायिक क्याम्पसमा पढेर होइन यही ठाउँको लोकल मान्छे म आज यो पदसम्म पुग्न सक्छु भने चाहिँ त्यसको पछाडिको कारण भने चाहिँ मेरो व्यक्तिगत लगनशीलता, मेरो मेहनत, मेरो अनुशासन र मेरो परिवारले मलाई गरेको एउटा सपोर्ट नै हो। अब सबैको परिवारले उहाँहरूलाई सपोर्ट गर्छ पढ्ने मान्छेलाई, तर तपाईँहरूसँग चाहिँ अनुशासन र एउटा लगनशीलता र मेहनत भन्ने कुरा चाहिँ तपाईँहरूसँग हुनु पर्यो। त्यो भएपछि तपाईँ अब्बल भएपछि तपाईँहरूलाई कसैले कुनै ठाउँमा रोक्ने सक्दैन। त्यो हुनाले अहिलेको युवा पुस्ताहरू चाहिँ अलिक हाम्रो भन्दा अलिकति फरक छ होइन। त्यो जमाना पनि परिवर्तन भयो, अझ हामीभन्दा पनि परिष्कृत छ सबै कुरामा। मैले 10 कक्षामा पढ्ने बेला कम्प्युटर खोल्न जान्दैन थिएँ, तर अहिलेको सानो बच्चाले पनि कम्प्युटर चलाउँछ होइन, ल्यापटप चलाउँछ भनेपछि यस्तो तपाईँहरू अगाडि एकदमै 21औं भन्नाले 2021मा दौडिराख्नु भएको छ भनेपछि आफूलाई चाहिँ कमजोर ठान्ने होइन, आफूलाई सुपेरियर ठानेर ममा त्यो क्षमता छ भनेर अगाडि बढ्नु भयो भने ब्याङ्किङ सेक्टर तपाईँहरूलाई एकदमै उदार छ। तपाईँहरू जस्तो युवालाई थुप्रो अपर्च्युनिटी छ। भर्खरै मात्रै 5-7वटा ब्याङ्कले फ्रेसलाई पनि भ्याकेन्सी खोलेको छ, +2 पढाएकोलाई पनि भ्याकेन्सी खोलेको छ। आउनुहोस्, स्वागत छ। त्यही नै हो सर। अन्तिममा तपाईँले भन्न चाहेको आफ्नो कस्टमरहरूलाई के छ सर? एज अ ब्रान्च म्यानेजर होइन, अब सबै मैले अघि पनि भने सबैको स्वभाव एउटै हुँदैन होइन। सनराइज ब्याङ्कमा आउँदा अथवा अन्य कुनै ब्याङ्कमा पनि जाँदा तल्लो लेभलको कर्मचारी जो हाम्रो अगाडि बस्नुहुन्छ हामीसँग प्रत्यक्ष सम्पर्क हुँदैन। उहाँहरूसँग तपाईँहरूले सम्पर्क गर्दा केही गुनासो होला होइन, कसैको केही चित्त दुख्या होला, त्यो कुराहरू तपाईँहरूले कहीँ पर्दै पनि नलुकाएर सिधा अनि त्यहाँको शाखा प्रबन्धकलाई सेयर गर्नुहोस्, जसले गर्दा हाम्रो कमी कमजोरी पनि त हामीलाई थाहा हुन्छ नि त, हाम्रो स्टाफले के गरिरहेछ भनेर। त्यसले गर्दा ब्याङ्कले दिने सर्भिसमा, ब्याङ्कले दिने एउटा सेवामा चाहिँ गुणस्तर थपिन्छ होइन। तपाईँहरूले बिना झन्झट सेवा पाउनुहुन्छ होइन। त्यही नै भन्न चाहन्छु मेरो कस्टमरहरूलाई चाहिँ। ओके, आजको हाम्रो कार्यक्रम अर्थ अभियानको लागि समय दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद छ। एकदम धेरै धेरै धन्यवाद हाम्रो पहुँच रेडियो परिवार तथा हाम्रो अमृत भाइलाई यहाँ आएर मेरा 2-4 शब्द होइन राख्न दिएको तथा सनराइज ब्याङ्कको बारेमा केही कुराहरू यहाँहरूलाई जानकारी गराउनु पाएको म एकदमै आभारी छु र यहाँहरूलाई पनि धन्यवाद दिँदै रेडियो हाम्रो पहुँचको उन्नतिको प्रगति गर्छु तथा व्यक्तिगत रूपमा हाम्रो अमृत भाइको पनि उन्नति प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। आज हामीसँग सनराइज ब्याङ्क तुलसीपुर शाखाका प्रमुख रञ्जन कोइराला हुनुहुन्थ्यो। आज रञ्जन कोइराला सरसँग हामीले ब्याङ्किङ इन्डस्ट्रीको अवस्था र नेपाली जनहरूमा ब्याङ्किङ साक्षरताको अवस्थाको बारेमा एकदमै जानकारीमूलक सूचना हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौं। अब हामी कार्यक्रम अर्थ अभियानको दोस्रो सेसनतिर लाग्दछौँ। कार्यक्रम अर्थ अभियानको दोस्रो सेसन विकली अपडेट सुरु गरौं प्रमुख जानकारीबाट। सुन दैनिक आयात कोटामा वृद्धि, पर्यटन प्रवर्तनमा कतार संघको सहकार्य, ज्योति लाइफको आइपीओ नेप्सेमा सूचीकृत, भोलिबाट कारोबारमा आउने सिंगटी हाइड्रोको आइपीओ शुक्रबार बाँडफाँड गर्ने तयारी, बाउन्स चेक काट्ने फरार व्यक्ति ललितपुरबाट पक्राउ र हप्ताभरि नै नेप्से आफ्नै रेकर्ड ब्रेक गर्नमा तल्लीन। अब विकली अपडेट विस्तारमा। नेपाल राष्ट्र ब्याङ्कले दैनिक
सुन आयात गर्ने सीमा बढाएको छ। केन्द्रीय बैंकले सूचना जारी गर्दै सुनको दैनिक परिमाण हाललाई 20 केजीसम्म कायम गरेको हो। यसअघि दैनिक 10 केजी मात्रै सुन आयात गर्न पाइने व्यवस्था थियो। राष्ट्र बैंकले एकीकृत पत्र 2076 अनुसार सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068 को बुँदामा संशोधन गर्दै सुन आयातको कोटा बढाएको हो। पछिल्लो समय बजारमा 10 केजी सुनले माग नधानेपछि व्यवसायीले आयात कोटा बढाउन आग्रह गर्दै आइरहेका थिए। नेपाल र कतार बीच दुई देशको पर्यटन प्रवर्धनका निम्ति सहकार्य गर्ने बारे छलफल भएको छ। नेपालको पर्यटन प्रवर्धनका लागि कतारले आवश्यक सहयोग गर्न तत्पर रहेको समेत जनाएको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत र कतारका राजदूत बीच भएको भेटघाटमा पर्यटन प्रवर्धनका विविध विषयबारे छलफल भएको हो। नेपाल विश्वकै सुन्दर देशमध्ये एक हो भन्दै नेपालको पर्यटन प्रवर्धनका लागि कतार सरकार सहयोग गर्न सधैँ तयार रहेको उनको भनाइ छ। ज्योति लाइफ इन्सुरेन्सको शेयर नेप्सेमा सूचीकृत भएको छ। हिजो मंगलबार कम्पनीले सर्वसाधारणलाई निष्कासन गरेको 66 लाख किता सहित 2 करोड 20 लाख किता शेयर सूचीकृत भएको हो। नेप्सेले सूचीकरण सम्झौता भएको दोस्रो दिनबाट कम्पनीको शेयर कारोबारमा आउने जनाएको छ। त्यसअनुसार आज बुधबारदेखि कम्पनीको शेयर कारोबारमा आउँदैछ। कम्पनीको पहिलो कारोबारको लागि नेप्सेमा 120 रुपैयाँ 29 पैसादेखि 360 रुपैयाँ 87 पैसा ओपनिङ रेन्ज तोकिएको छ। त्यसअनुसार बुधबारको कारोबार खुल्नेछ। कम्पनीको शेयरलाई नेप्सेले जेएलआई कारोबारको संकेत दिएको छ। सिंगटी हाइड्रो इनर्जीको आइपीओ बाँडफाँड शुक्रबार गर्ने तयारी गरेको प्रबन्धक मेगा क्यापिटलले बताएको छ। यद्यपि औपचारिक रूपमा भने बाँडफाँडको मिति घोषणा हुन बाँकी छ। रुजु गर्ने काम अन्तिम चरणमा भएकाले बुधबार प्री अलटमेन्ट गर्ने र शुक्रबार बाँडफाँड गर्ने योजना रहेको बताएको छ। सो आइपीओमा माग भन्दा बढी आवेदन परेकाले गोला पर्था हुने र शेयर पाउन भाग्यमै भर पर्नुपर्ने देखिएको छ। 16,35,537 जनाले 2 करोड 46,65,640 किताका लागि आवेदन दिएका छन्। यो मागको तुलनामा 9.34 गुणा बढी हो। यस आधारमा सर्वसाधारणलाई बिक्री गरिएको 26,94,000 किता आधार मान्दा 2,64,000 जनाले मात्रै 10 किताका दरले शेयर हात पार्ने देखिएको छ। 13,71,537 जना आवेदक आइपीओ पाउनबाट वञ्चित हुने देखिएको छ। बैंकिङ कसुर मुद्दामा फरार रहेका पूर्ण लामा पक्राउ परेका छन्। उनलाई दुर्गामान मोक्तानको जाहेरीका आधारमा जाउलाखेल ललितपुरबाट आइतबार पक्राउ गरिएको हो। मोक्तानले सञ्चालन गरेको लेजर इन्फोटेक नेपाल प्रणाली नामक कम्पनीलाई लामाले आफ्नो खातामा पर्याप्त मौजात रकम नभएको भन्ने जानी जानी झुक्क्यानमा पारी सानीमा बैंक लिमिटेडमा रहेको निजको बचत खाताबाट भुक्तान हुने गरी उक्त रकम बराबरको चेक काटिदिएका थिए। त्यसपछि उच्च अदालत पाटनबाट 15 दिन कैद र बिगो बमोजिम 20 लाख रुपैयाँ जरिमाना हुने ठहर हुने सुनाएको थियो। त्यस यता उनी फरार रहेका थिए। लामालाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 3 ग बमोजिमको कसुरमा दफा 15 बमोजिम सजाय हुने गरी फैसला भएको हो। फैसला कार्यान्वयनको लागि उनलाई काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको छ। शेयर बजारको सूचक नेप्सेले दैनिक आफ्नो ऐतिहासिक रेकर्ड ब्रेक गर्दै आएको छ। त्यसैगरी हिजो मंगलबार पनि क्लोजिङ सूचकका आधारमा नेप्सेको अर्को नयाँ उचाइ बनेको हो। सूचकको वृद्धिसँगै खरिद बिक्री रकमले पनि उचाइ लिँदै गएको छ। यी परिदृश्यहरूले बजारको आगामी गति थप सकारात्मक हुने देखिएको छ। मंगलबार नेप्से सूचक 15.72 अंकले बढेर 2674.46 बिन्दुमा आइपुगेको छ। यो अहिलेसम्मकै उच्च बिन्दु हो। यता खरिद बिक्री रकम पनि 7 अर्ब 47 करोड रुपैयाँ भन्दा माथि पुगेको छ। यी दुवै अवस्थाले बजारको सकारात्मक भविष्यको संकेत गरिरहेको देखिन्छ। 14 कम्पनीको भाउ 9% भन्दा माथि सर्किट लाग्ने तहसम्म वृद्धि भएको छ। बजार सुधार हुँदै जाँदा हाइड्रो पावर समूहमा विशेष तेजी आएको छ। मंगलबार यस समूहमा अधिकांश कम्पनीहरूको भाउ वृद्धि भएको हो। केहीमा सकारात्मक सर्किट ब्रेक समेत लागेको छ। लामो समयदेखि खासै भाउ बढ्न नसकेको अनि तुलनात्मक रूपमा सस्तो भएको विश्लेषण सहित लगानीकर्ता हाइड्रो पावरतिर आकर्षित भएको अनुमान गरिएको छ। चिलीमा हाइड्रो पावर अपर्तामा खुसी जस्ता ठूला कम्पनीहरू लिड गरिरहेको देखिन्छ। यसबाहेक अन्य थुप्रै कम्पनीहरूको पनि भाउमा सकारात्मक सुधार भएको छ। त्यस्तै उत्पादनमूलक माइक्रो फाइनान्स त्यस्तै होटल तथा पर्यटन विकास बैंक समूहमा पनि तेजी आएको छ। बजार खुलेको सुरुवाती चरणदेखि नै केही सुस्त देखिएको थियो, तर 2 बजे आसपासबाट नेप्सेले तेजी लिएको हो। बजार वृद्धि हुँदै जाँदा अझै पनि बजार बढ्छ भन्ने आत्मविश्वास लगानीकर्तामा हुन आवश्यक। यसो हुन सकेमा आगामी दिनहरूमा थप नयाँ रेकर्ड बढ्न सक्नेछ। चैत मसान्त नजिकै जाँदा बजारमा उत्साह पनि दह्रो बढेको छ। वैशाखपछि
थप रफ्तारमा जान सक्ने कतिपयको अनुमान छ। तर समग्र अवस्थाको अनुमानमा बजार बुलिस प्रवृत्तिमै रहेको छ। बिस्तारै नयाँ वर्ष सुरु हुनेछ, सरकारको पुँजीगत खर्चमा पनि वृद्धि हुनेछ, शेयर बजारको सिजन आउँदैछ, शेयर कर्जा पनि सस्तो छ, वित्तीय प्रणालीमा अधिक तरलताकै अवस्था रहेको छ। यी समग्र परिदृश्यहरूका आधारमा बजारको दीर्घकालीन गति सकारात्मक र बुलिस नै हुने धेरैको विश्लेषण रहेको छ। लगानीकर्ताले योजनाबद्ध तथा रणनैतिक हिसाबले अघि बढ्न सक्नुपर्दछ। सबल वित्तीय सूचक भएका कम्पनीमा होल्ड गर्ने अवधिको पूर्वानुमान सहित लगानी गर्न सकेमा थप सजिलो हुन्छ। खरिद बिक्री रकममा 39 करोड 80 लाख रुपैयाँ भन्दा बढी सहित नेफ्रा सबैभन्दा अघि, त्यसपछि क्रमशः दोस्रो र तेस्रो स्थानमा चिलिमी र अप्पर तामाकोसी हाइड्रो पावर रहेका छन्। हवस् त आजको लागि हाम्रो विकली अपडेट सँगसँगै निर्धारित समय पनि यही सकिएको छ। अब हामी छुटिनुपर्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। त्यसको लागि हाम्रो स्टुडियो टेलिफोन नम्बर 02251 को बाटो आई तपाईँ आफ्नो अमूल्य प्रतिक्रिया दिन सक्नुहुन्छ। वित्तीय साक्षरताको लागि कार्यक्रम अर्थ अभियान सुन्दै गर्नुहोला। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता अमृत ओली बिदा हुन्छु। नमस्कार।